यो घटना आजको मात्र होइन नि, एनसिएल आएदेखि नै हामी बारम्बार यसैमा छौँ। हामी पनि उस्तै पर्यौँ। तिमीले यदि नेपाल ठग्छौ भने तिमीहरू हामीले चलाइदिन्नौ भनेर हामीले जनस्तरबाट पनि राजनीति पार्टीहरूबाट पनि यसलाई हामीले जोड दिएको भए हामी यसरी यो अप्ठ्यारो परिस्थितिमा पुग्ने थिएनौँ। त्यसकारणले हामीले यो कुरालाई सैद्धान्तिक रूपले जबसम्म हामी पूर्णता प्राप्त गर्दैनौँ, सैद्धान्तिक रूपले जबसम्म हामी स्पष्ट हुन सक्दैनौँ, तबसम्म हामीले नेपालमा कुनै कुराबाट पनि पार लगाउन सक्दैनौँ भन्ने खालको आयो। र सभापतिले सुरुमै भन्नुभयो यो फेरि यो बिक्री गर्दै गर्दाखेरिमा एजेन्डा ग्रुपले के भन्यो भने जस्तो नेपालमा विदेशी लगानीकर्ताले काम गर्ने उचित वातावरण नभएको, के अरे 16मा खरिद गरेदेखि आयमा लगातार कमी आएको, अनुचित कर तिर्नुपर्ने भएको, आयकर ऐनको दफा 57 टेकेर र दूरसञ्चार कम्पनीको नीतिगत अनिश्चितता रहेको भन्ने ढङ्गले उसले यिनी कुराहरूलाई सेयर गरेर उसले चाहिँ त्यो बाहिर सार्वजनिक पनि त्यसरी गर्यो। र यो सबै भइसकेपछि त्यति बेला सामान्य प्रधानमन्त्रीज्यू बाहिर कोपको कार्यक्रममा दुबईमा हुनुहुन्थ्यो र त्यहीँबाट हाम्रा केही कम्युनिकेटहरू भए र उहाँ नेपाल फर्किने बित्तिकै प्रधानमन्त्रीज्यूले हाम्रो दूरसञ्चार प्राधिकरण, सञ्चार मन्त्रालय, अब यसमा कानुन आकर्षित हुने कानुन मन्त्रालय, राजस्व आकर्षित हुनुभएको हुनाले अर्थ मन्त्रालय सहितको बैठक बोलाउनु भयो र बैठक बोलाइसकेपछि हामीले हाम्रो दूरसञ्चार प्राधिकरणले, सञ्चार मन्त्रालयले हामी सबैले यसको डिटेल ब्रिफ गऱ्यौँ। आफ्नो जानकारीमा भएसम्मको कुरा सबै ब्रिफिङ गरिसकेपछि र हामीले के मत राख्यौँ भने यसको विस्तृत अध्ययन बिना अहिले खरिद बिक्रीको अनुमति दिने कुरा उपयुक्त हुँदैन। त्यसकारण यसमा के अरे एउटा विस्तृत अध्ययन छानबिन चाहिन्छ भनेर हामीले पनि सुझाव राख्यौँ। त्यही खालको एउटा सहमति बन्यो र नेपाल सरकारले नै त्यही दिन हामीले एउटा प्रवक्ताको हैसियतले नेपाल सरकार तर्फबाट एउटा वक्तव्य पनि हामीले प्रकाशित गर्यौँ। हामी माथिल्लो तहका व्यक्तिहरू, निर्णयमा बस्नेहरूलाई नै उनीहरूले के सोच्यो भने हामी यिनीलाई जति बेला पनि किन्न सक्छौँ, जति बेला पनि हाम्रो पोल्टामा पार्न सक्छौँ भन्ने धारणा विकास भयो। त्यो धारणा यति बलियो भयो, त्यही धारणाका कारणले हामीले उनीहरूले 65 अरब हामीलाई दिनुपर्ने ट्याक्स तिर्नका निम्ति पनि हामीले कतिले छोडिदिनुपर्छ भन्यौँ, शक्तिको प्रयोग गर्यौँ हामीले। यो सबै फन्दामा नेपालको राजनीति नेतृत्व पर्यो। उसलाई कति थाहा छ, कति थाहा छैन। यसको सम्पूर्ण कारण के थियो भने हाम्रो राजनीति भयो, हाम्रो राष्ट्रनीति भएन। र उनीहरूले हामीलाई, नेपालीहरूलाई मिनिमाइज गरे। नेपालको पोलिटिकल सेक्टरलाई, नेपालको कर्मचारी तन्त्रलाई उनीहरूले मिनिमाइज गरे। त्यसकारणले गर्दा हामीले राष्ट्रिय हित हेरेनौँ। त्यसको परिणाम यो अहिले हामी आएका छौँ। किनभने यो घटना आजको मात्र होइन नि, एनसिएल आएदेखि नै हामी बारम्बार यसैमा छौँ। हामी पनि उस्तै पर्यौँ। तिमीले यदि नेपाल ठग्छौ भने तिमीहरू हामीले चलाइदिन्नौ भनेर हामीले जनस्तरबाट पनि राजनीति पार्टीहरूबाट पनि यसलाई हामीले जोड दिएको भए हामी यसरी यो अप्ठ्यारो परिस्थितिमा पुग्ने थिएनौँ। त्यसकारणले हामीले यो कुरालाई सैद्धान्तिक रूपले जबसम्म हामी पूर्णता प्राप्त गर्दैनौँ, सैद्धान्तिक रूपले जबसम्म हामी स्पष्ट हुन सक्दैनौँ, तबसम्म हामीले नेपालमा कुनै कुराबाट पनि पार लगाउन सक्दैनौँ। अब विदेशीहरू आउँछन्, हाम्रो आफ्नो दूरसञ्चार छ, जसले प्रफिट बाँड्छ, जसले बोनस खान्छ, ऊ रिमोट एरियामा पुग्न सक्दैन। जसको कम लागत छ ऊ चाहिँ नि रिमोट एरियामा पुगेको छ। यी दुईटैको तालमेल नभइकन नेपाललाई घाटा हुने काम त गर्दैन। एनसिएलबाट चलाउने मोबाइलहरू, नेटहरू कति महँगा छन्। एकैचोटिमा कति पैसाहरू नजानेको व्यक्तिहरूले तिर्छन्। त्यो सबै नेपालीकै पैसा होला। त्यसकारण मलाई के लाग्छ भने कतै न कतै उनीहरू र नेपालका जिम्मेवार व्यक्तिहरू जसले यो टेक्नोलोजीलाई बुझेका छन् नमिलिकन यो अवस्था हुँदैन। त्यसकारण हामीले यसलाई हामीले रोक्न पर्यो। अब कसरी रोक्ने त? के गरेर रोक्न सकिन्छ त? अब उसलाई कुन दिने घाटा लाग्यो भने हाम्रो दूरसञ्चार बिगार्दै भइहाल्यो। उसको चलिरहन्छ, एउटा त चलाउन पर्यो। जो मेजर मान्छेहरू सबैले उसैले नै चलाएका हुन्छन्। अहिले जाउँ धेरैकामा हुने एनसिएलले बर्बाद गर्यो, एनसिएलले हामीलाई दुःख दियो, एनसिएलले हाम्रो ट्याक्स छल्यो, एनसिएलले हाम्रा मान्छेहरू किन्यो
एनसिएलले हामीलाई दूरसञ्चारका मान्छेहरू कर्मचारीहरू किनिदियो बिगारिदियो भन्छ सबैले फेरि उही चलाइरहेको छ। त्यस कारण हामीसित मैले पहिले नै भने कि हामी राजनीति गऱ्यौँ, हामीसँग राजनीति भयो, हामीसित राष्ट्रनीति भएन। के गर्दा मुलुकलाई फाइदा हुन्छ, के गर्दा हाम्रो दूरसञ्चार प्राधिकरणहरूलाई हामीले राम्रो बनाउन सक्छौँ, कसरी उनलाई कम्पिटिसन गरेर उनलाई हामीले कमजोर बनाएर हामीले फाइदा लिन सक्छौँ भन्ने कुराको दृष्टिकोणै नेपालमा बस्न सकेन, भावना नै नेपालमा भएन। यसको मतलब के भने हामीले पढाएका विद्यार्थीहरूले चेतना जान्न सकेन यो मेरो देश भन्ने, यही नै सबैभन्दा ठुलो रोग हो। आदरणीय मन्त्रीजी, सचिवजी, दूरसञ्चार प्राधिकरणका साथीहरू हुनुहुन्छ, यस कुरामा हामीभन्दा तपाईँहरू ज्ञानी हुनुहुन्छ। तर अब यो कुरालाई रिपिट हुन भएन भोलिका दिनहरूमा। हामीलाई बाहिर पनि इमेज खराब, बाहिर विदेशीहरू गएर लगानी गर्छ, नेपालमा सधैँ के चिज गर्छ भन्ने विदेशी त पनि बाहिर हाम्रो इमेज खराब। जो बाहिरबाट आउँछन् कति बेला उनीहरूले ढोक्छन् कि कुन व्यक्तिलाई कसरी कति दे किन्न सकिन्छ भन्ने कुरा। म पहिला अर्थ समितिमा थिएँ अध्यक्षजी, यो सबै त्यति बेलाको कुरा हो, ट्याक्सको कुरा आयो। आइसकेपछि यति धेरै यिनीहरूले पैसा बाँडेर गए, नेपालका यति धेरै समितिहरू जसरी छविलालजीले भन्नुभयो, मान्यजीले भन्नुभयो कि उसको अधिकार क्षेत्रै पर्दैन, अर्को समितिले निर्णय गरेको छ, अर्को समितिले निर्णय गरेको छ, अर्को समितिले निर्णय गरिदिएको छ, पैसा नखाने त कुनै समिति नै भएन। मौन बस्न पनि यिनीहरूले पैसा बाँडे। यो मलाई एकदम मैले आफूले देखेको छु, यो विभिन्न विगतमा मैले आफूले देखेको छु। गर्दा गर्दै राज्यका महत्त्वपूर्ण अङ्गहरूले प्रेसर गरेर तपाईँलाई यो ट्याक्स छुट दिए भन्न पनि गरे। तर संजोगले हामीले इन्टरनेसनल कोर्टबाट हामीले जित्यौँ। न्याय बाहिरकाले न्याय गर्ने, देशभित्रकाले आफ्नै देशभित्र अन्याय गर्ने, यस्तो नकचराहरूको देश सभापतिजी मैले देखेको छैन। मैले बारम्बार हेरेको छु। त्यसकारण मन्त्रीजी यु आर द यङ, सचिवलाई पनि मैले यङ देखेँ, हाम्रो भविष्य छ। त्यसकारण अब यसलाई कसरी दोहोरिन्न, यसलाई डाटाहरू हेर्दै जाउँला, डाटाहरू गराउला। तर तपाईँको नियतै खराब भएपछि, मुलुकै अगाडि नआइसकेपछि त हामी जतिसुकै राम्रो गराए पनि हुँदैन। कानुन राम्रो छ, व्यवस्थापन हामीले राम्रो गरेका छौँ। अब हाम्रो नेपालको पोल्टामा यो आउँदैछ भनिसकेपछि यो कुरा किन निस्किन्छ? तिनीहरूले गरेर त होइन, हाम्रै भित्र खोट छ, हाम्रै भित्र बेइमानहरूको बास छ। त्यसकारण तपाईँहरूले यसलाई खोजौँ, हामीले अलि गम्भीर बनौँ। अरू समितिहरू जसले अनावश्यक अधिकारविहीन समितिहरूको जुन चहल पहल छ, जो अधिकारविहीन समितिहरूमा जुन बहस भइरहेको छ, जसको अधिकार छैन, त्यहाँ पनि कुनै खोट छ। यो खोटबाट निकालौँ। सैद्धान्तिक कुराबाट तरिकाले हामी यसलाई लिपिबद्ध गर्न सकेनौँ भने, सैद्धान्तिक कुरा क्लियर भइसकेपछि बल्ल यसलाई हामीले समाधान गर्छौँ। सैद्धान्तिक कुरा भनेको अब राजनीति होइन, राष्ट्रनीति बनाउनेतिर लागौँ। यही अहिले मन्त्रीजीको सबैभन्दा ठुलो दायित्व हो। धन्यवाद। सुरुमै सभापतिज्यूले भन्नुभएको जस्तो सानो ध्यानाकर्षण पनि म गर्न चाहन्छु। हामीले योभन्दा पहिले सभापतिज्यूले नै भन्नुभयो, राज्य व्यवस्था समिति, लेखा समिति लगायतका समितिहरूमा एनसेलको विषयमा माननीय प्रधानमन्त्रीज्यू सहितकै उपस्थितिमा पनि हामीले यो विषयमा विस्तृत रूपमा कुराहरू राखेकै छौँ। त्यो कुराहरू बाहिर आएकै छन् र पनि फेरि यो समिति मन्त्रालयको जिम्मेवारीका हिसाबले यो हाम्रो समिति पर्यो र त्यो भएको हुनाले यो समितिले चासो राख्नु, यो समितिले बोलाउनु आफैमा यो आफ्नो कार्यक्षेत्र अधिकारभित्रको कुरा पनि भएको हुनाले यो उपयुक्त छ नै भन्ने मलाई लाग्छ। र यिनी विषयमा, यस्ता विषयमा अलिकति एउटा कोअर्डिनेसन पनि गर्नुपर्ने हो कि भन्ने कुराको सानो ध्यानाकर्षण म सुरुमै गराउन चाहन्छु। र यो जसरी सभापतिज्यूले सुरुवातमा भन्नुभयो, र यो अहिले एनसेलको विषयमा, एनसेलको विदेशी कम्पनीमा रहेको 80% सेयरको खरिद बिक्रीका सम्बन्धमा जे विषय उठेको छ, त्यो विषयमा भर्खरै दूरसञ्चार प्राधिकरणका अध्यक्ष र मन्त्रालयका सचिवले अलि विस्तृत रूपमै कुराहरू राखिसक्नु भएको छ। र मैले सभापतिज्यूले भन्नुभयो जस्तै हामीले पनि सुरुमा यो एजाइटिया ग्रुप भन्ने जुन छ एनसेल कम्पनी चलाउने ग्रुप, त्यो ग्रुपले एनसेलका कर्मचारीलाई कम्पनी बिक्रीमा रहेको जानकारी गराएको भनेर कुराहरू 2080 साल मङ्सिर 13 गते त्यो कुरा बाहिर आयो।
र बाहिर आइसकेपछि अब यो यसमा अलि चर्चा सुरु भयो र हामी सबैलाई थाहा छ दूरसञ्चार नियमावलीले यो चुक्ता पुँजीको 5% सेयर मात्रै पनि खरिद बिक्री गर्नुपर्दा हाम्रो दूरसञ्चार प्राधिकरणको स्वीकृति लिनुपर्ने भन्ने व्यवस्था हाम्रो कानुनी व्यवस्था हो। तर त्यो कुरा बाहिर उनीहरूले आफ्नो तरिकाले उनीहरूको वेबसाइटमा आफ्ना कर्मचारी एनसेलका कर्मचारीलाई जानकारी गराएको भनेर सुरुमा विषय त्यसरी आयो र सुरुमा त्यो विषय आइसकेपछि हामी दूरसञ्चार प्राधिकरण र मन्त्रालयमा हामी बस्यौँ, छलफल गऱ्यौँ यो विषय के भएको हो भन्ने विषयमा हामीले एनटिएसँग पनि जानकारी लियौँ र एनटिएमा त्यति बेलासम्म कुनै पनि जानकारी प्राप्त नभएको औपचारिक रूपमा अनौपचारिक रूपमा पत्र पत्रिकामा देख्ने कुरा एउटा कुरा भयो तर औपचारिक रूपमा कुनै पनि जानकारी प्राप्त भएको अवस्था थिएन। त्यो नभइसकेपछि हाम्रो दूरसञ्चार प्राधिकरणले यो बाहिर आइसकेको विषयलाई चासो व्यक्त गरेर एनसेललाई पत्र लेख्यो, यो के भएको हो भन्ने विषयमा पत्र लेख्यो र पत्र लेखिसके पछाडि उनीहरूले खरिद बिक्रीको सम्झौता हुने प्रक्रियामा हामी एनटिएमा आउँछौँ तर अहिले चाहिँ यो छलफलको क्रममा रहेको भन्ने र खरिद बिक्रीको सम्झौतामा उनीहरू गएको भन्ने कुराको त्यो जानकारी गराए तर त्यो ठिक बेठिक के थियो त्यो हाम्रो आफ्नो एनालाइसिसको कुरा हुने भयो र त्यो अनुसार अब हामीले अहिले सभापतिले भन्नुभयो होइन अस्वाभाविक मूल्यका कुराहरू पनि आए, त्यसपछि हाम्रा ऐन कानुनहरूको परिपालना नभएका कुराहरू पनि आए र त्यसो हुँदा यो अल्जाइटा ग्रुपले जुन छ जुन हाम्रो जुन रेनोल्ड होल्डिङ कम्पनी लिमिटेडमा को नाममा जुन सेयर रहेको थियो 80% सेयर त्यो स्पेक्टलाइट युके लिमिटेडलाई बिक्री गरेको भन्ने त्यो कुरा आयो। त्यो 15 गते सार्वजनिक भयो भनेर मैले अघि पनि भनिसकेँ र फेरि यसमा कस्तो पनि आयो भने अब यो चाहिँ बिना शर्त $50 मिलियन बिक्री गरेको 5 मिलियन डलर चाहिँ 6 महिनाभित्र तिर्ने र बाँकी त 48 महिना अथवा 4 वर्षभित्रमा तिर्नुपर्ने भन्ने कुराहरू पनि बाहिर छ्यापछ्याप्ते नै आए र त्यो भएपछि अझ के थप कुरा के पनि आयो भने जस्तो यो स्पेक्टलाइट जुन पछिल्लो कम्पनी हो सेयर खरिद गर्ने त्यो कम्पनीले पाउने लाभांश जो एनसेलबाट पाउँछ त्यो लाभांश फेरि 2029 सम्म यो एनसेलको जुन नेपाल सरकारको हाम्रो कानुन अनुसार 29 सम्म जुन उसले स्वतन्त्रपूर्वक चलाउन पाउने र 29 पछाडि नेपाल सरकारको मातहतमा आउनुपर्ने जुन कानुनी व्यवस्था छ त्यो 2029 सम्म चाहिँ सन् 29 सम्म उसले फेरि लाभांश पनि पठाउनु पर्ने त्यो एजेटा ग्रुपलाई र उसले फेरि यहाँ दायित्व हुने सबै जुन दायित्व ऋण सिर्जना हुन्छ त्यो चाहिँ फेरि नयाँ कम्पनीकै हुने भन्ने खालको आयो र सभापतिले सुरुमै भन्नुभयो यो फेरि यो बिक्री गर्दैखेरिमा एजेटा ग्रुपले के भन्यो भने जस्तो नेपालमा विदेशी लगानीकर्ताले काम गर्ने उचित वातावरण नभएको के अरे 16 मा खरिद गरेदेखि आयमा लगातार कमी आएको अनुचित कर तिर्नुपर्ने भएको आयकर ऐनको दफा 57 टेकेर र दूरसञ्चार कम्पनीको नीतिगत अनिश्चितता रहेको भन्ने ढङ्गले उसले यिनी कुराहरूलाई सेयर गरेर उसले चाहिँ त्यो बाहिर सार्वजनिक पनि त्यसरी गर्यो र यो सबै भइसकेपछि त्यति बेला सामान्य प्रधानमन्त्रीज्यू बाहिर कोपको कार्यक्रममा दुबईमा हुनुहुन्थ्यो र त्यहीँबाट हाम्रा केही कम्युनिकेटहरू भए र उहाँ नेपाल फर्किने बित्तिकै प्रधानमन्त्रीज्यूले हाम्रो दूरसञ्चार प्राधिकरण सञ्चार मन्त्रालय अब यसमा कानुन आकर्षित भने कानुन मन्त्रालय राजस्व आकर्षित हुनुभएको हुनाले अर्थ मन्त्रालय सहितको बैठक बोलाउनु भयो र बैठक बोलाइसकेपछि हामीले हाम्रो दूरसञ्चार प्राधिकरणले सञ्चार मन्त्रालयले हामी सबैले यसको डिटेल ब्रिफ गर्यौँ आफ्नो जानकारीमा भएसम्मको कुरा सबै ब्रिफिङ गरिसकेपछि र हामीले के मत राख्यौँ भने यसको विस्तृत अध्ययन बिना अहिले खरिद बिक्रीको अनुमति दिने कुरा उपयुक्त हुँदैन त्यसकारण यसमा के अरे एउटा विस्तृत अध्ययन छानबिन चाहिन्छ भनेर हामीले पनि सुझाव राख्यौँ त्यही खालको एउटा सहमति बन्यो र नेपाल सरकारले नै त्यही दिन हामीले एउटा प्रवक्ताको हैसियतले नेपाल सरकार तर्फबाट एउटा वक्तव्य पनि हामीले प्रकाशित गर्यौँ विज्ञप्ति प्रकाशित गर्यौँ र विज्ञप्ति प्रकाशित गरिसकेपछि लगत्तै हामीले फेरि हाम्रो क्याबिनेटको बैठक भयो र क्याबिनेटको बैठकबाट तत्कालीन हाम्रो के अरे अहिले पूर्व महालेखा परीक्षक टङ्कमणि शर्माको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति र अध्ययन तथा छानबिन समिति बनेको र अहिले त्यो समितिले कार्य गरिरहेको स्थिति हो र अहिले त्यो समितिलाई हामीले खास गरेर के अरे यो छानबिन गरी सत्य तथ्य पत्ता लगाई 30 दिनभित्र नेपाल सरकारलाई सुझाव सहितको प्रतिवेदन पेश गर्ने कार्यादेश सहित हामीले त्यो समिति गठन गर्यौँ र समितिले अहिले कार्य अगाडि बढाइरहेको छ र त्यो समितिलाई हामीले दिएको कार्यादेश के हो भने एनसेलले हालै भएको भनिएको सेयर खरिद बिक्री र हक हस्तान्तरण सम्बन्धमा भए गरेका काम कारबाहीको विस्तृत अध्ययन तथा छानबिन गरी यसबाट नेपालको दूरसञ्चार क्षेत्र र विदेशी लगानीमा पर्ने असर दूरसञ्चार सेवा नियमन तथा सञ्चालन र नेपाल सरकारको कर तथा राजस्वमा पर्न सक्ने असर तथा प्रभाव विश्लेषण गरी तत्काल चाल्नुपर्ने कदम
तथा नेपालको दूरसञ्चार क्षेत्रका लागि भविष्यमा गर्नुपर्ने सुधारका सम्बन्धमा समेत विश्लेषण गरी राय सुझाव सहितको प्रतिवेदन पेश गर्न भनेर कार्यदेश दियो कैबिनेटले र त्यो अनुसार अहिले त्यो कम्पनीले अगाडि काम बढाइरहेकै छ र त्यसै गरेर अब यो जुन एजेटा कम्पनीले दूरसञ्चार प्राधिकरणलाई जुन पछिल्लो समयमा पत्राचार गरेर अहिले पत्राचार गरिसके पछाडि त्यो चाहिँ यत्तिकै स्थगितकै अवस्थामा छ एउटा एकातिर आउँदाखेरिमा यो छानबिन समिति बनिरहेको अर्को न्यायालयको पनि एउटा खालको भएको र समितिका निर्देशनहरू पनि प्राप्त भएको अवस्थामा अहिले छानबिन समितिले अध्ययन र छानबिन गरेर त्यो प्रतिवेदन दिइसकेपछि मात्रै आवश्यक निर्णय गरेर अहिले खरिद बिक्रीको जुन प्रक्रिया त्यो प्रक्रिया रोकिएको छ त्यो प्रक्रिया अगाडि बढेको छैन त्यसकारणले गर्दाखेरिमा हामीले यो समितिलाई जे भन्यौं जस्तो वैदेशिक लगानीमा रहेको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको नियमन गर्ने क्षेत्राधिकार भएका हाम्रा नेपाल सरकारका नियामक निकायहरू नेपाल दूरसञ्चार प्राधिकरण कम्पनी रजिस्ट्रारको कार्यालय उद्योग विभाग नेपाल राष्ट्र बैंक आन्तरिक राजस्व विभाग अन्तर्गतका करदाता सेवा कार्यालय धितोपत्र बोर्ड समेतले आफ्नो क्षेत्राधिकारमा रही वैदेशिक लगानी शेयर खरिद बिक्री करारोपण विदेशी मुद्रा सटै समेतको विषयमा प्रमाण तथा कागजात सङ्कलन समेतको काम अहिले गरिरहेका छन् र सबै अघि पनि हाम्रो कम्पनी रजिस्ट्रार कार्यालयबाट आउनुभएको उपसचिवज्यूले भन्नुभयो उहाँहरूलाई पनि अहिले हाम्रो छानबिन समितिले त्यो खालले कागजात उपलब्ध गराएर उहाँहरूले अध्ययन गरिराख्नु भएकै छ र यसमा अब हामी सबै अहिले समितिले गरेको चासो चिन्ता र नेपाल सरकारको चासो चिन्तामा कुनै फरक छैन र यसमा अलिकति के समस्या भयो राजस्वमा समस्या आकर्षित भयो हाम्रो यो खरिद बिक्रीमा हाम्रा नियम कानुनको परिपालना भएन भन्ने कुराहरूमा त्यो लागेर नै यो अहिले हामीले विस्तृत अध्ययन र छानबिन समिति बनाएका हौं र यो समिति बनाइसकेपछि यो अध्ययन तथा छानबिन समितिले दिएको जुन राय सुझाव र प्रतिवेदन प्राप्त हुनेछन् उक्त राय सुझाव समेतको आधारमा नेपाल सरकारले दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूको नियमन विदेशी लगानीको वातावरण निर्माण थप सहजीकरण विदेशी मुद्रा सटै सुविधा र कर प्रशासन सुधारका लागि आवश्यक कदम चाल्नु पर्नेछ र हाम्रो दूरसञ्चार ऐन तपाईँ हामी सबैलाई थाहा छ धेरै नै पुरानो छ अहिलेको टेलिकमको आवश्यकता अनुसारको अहिलेको दूरसञ्चारको अवस्था अनुसारको हाम्रो कानुन हामीले परिमार्जन गर्नुपर्नेछ र यसका निम्ति सञ्चार मन्त्रालयले मन्त्री परिषदबाट दूरसञ्चार ऐन संशोधनको निमित्त हामीले सैद्धान्तिक स्वीकृति पनि लिइसकेका छौं र त्यो दूरसञ्चार ऐन तयारीको क्रममा हामी अहिले मन्त्रालयमा छौं र त्यो दूरसञ्चार ऐनमा भएका कतिपय छिद्रहरू लुपोलहरू यदि त्यस्तो छन् र अहिलेको हाम्रो जुन टेलिकम सेक्टरमा भएको विकास छ त्यो विकासलाई अगाडि बढाउन गभर्न गर्न नसक्ने खालका पनि भएको हुनाले त्यसलाई तुरुन्तै हामीले संशोधन गरेर अगाडि बढाउनु भन्ने पनि हामीले तयारी गरिरहेका छौं र हामीलाई राज्यवास समितिको त्यो निर्देशन पनि प्राप्त भएको छ लेखा समितिको निर्देशन पनि प्राप्त भएको छ र सम्भवतः यो समितिको पनि निर्देशन प्राप्त हुनेछ भन्ने मैले अपेक्षा गरेको छु र हामीले यसलाई जति सक्दो छिटो व्यवस्थित गरेर यसलाई अगाडि बढाउने सोच्दै छौं र यो जुन समिति बनेको छ यो समितिबाट कतै यस्तो प्रकरणमा हैन कसैबाट कानुनी विपरीत काम भएको कुरा पुष्टि हुँदा हैन हाम्रो करको व्यवस्थामा त्यस्तो खालको कर छलीको एउटा प्रयत्न भएको पाइएमा अथवा कानुन बमोजिम गरी कुनै पनि काम यदि भएका छैनन् र गैर कानुनी काम भएका छन् भने जोसुकै पनि कारबाहीको दायरामा आउन सक्ने स्थितिको आंकलन गरेर त्यो गर्नुपर्छ भन्ने एउटा कमिटमेन्टका साथ यो सरकारले यो समिति गठन गरेको हो र अहिले हामी त्यो समिति अध्ययन छानबिनमै भइराखेको हुनाले ठ्याक्कै भएको के हो के भएको छ के हुनेवाला छ भन्ने कुरा चाहिँ अहिले अलिकति छिटो हुन्छ होला भन्ने मलाई लाग्छ तर हिजो के भएको हो कसरी आएको हो हामी कति सालमा हामीले यसको सम्झौता गर्यौं बीचमा कुन प्रक्रिया पूरा गरेर आएर हामी कहाँ यहाँसम्म पुगेका छौं भन्ने कुरा त विस्तृत रूपमा हाम्रो दूरसञ्चार प्राधिकरणको अध्यक्षले यहाँ राखि नै सक्नुभयो र आउने अहिले जुन विषय चासो सरकार जुन व्यक्त भएका छन् बाहिर ती सबै चासो सरकार व्यक्त भएका विषयमा सरकारले अत्यन्तै संवेदनशीलतापूर्वक इन टाइममै यसलाई ट्याकल गर्ने गरेर समिति बनाएर अगाडि बढेको छ र अब समितिको समय पनि धेरै छैन समितिले आफ्नो समयावधिभित्र काम सम्पन्न गर्ने नै प्रतिबद्धता व्यक्त गरिरहेको छ र उले काम सम्पन्न गरिसक्ने बित्तिकै हामी यसमा आवश्यक निर्णय लिनेछौं र हाम्रो नियामक निकाय मार्फत हामी यी कामहरू गराउनेछौं भन्ने कुराको जानकारी गराउन चाहन्छु धन्यवाद स्वागत छ